नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको लागि छिटो र सजिलोसँग बनाइने मुङको दाल र चामलबाट बनेको मिठो खाजाको रेसिपी लिएर आएको छु। यो चाहिँ हेल्दी हुनुको साथसाथै बच्चाहरूले पनि एकदमै मन पराएर खाने खाजा हो। आउनुहोस् बनाउन सुरु गरौँ है त। मैले यहाँ 300 ग्राम चामलमा सानो कचौराको आधा कचौरा मुङको दाल लिएको छु। हजुरहरूले कतिजनाको लागि खाजा बनाउने हो त्यही अनुसार क्वान्टिटी घटाउन वा बढाउन सक्नुहुनेछ। अब यसमा पानी राखेर म यसलाई मजाले पखाल्दैछु। पखालिएको पानीलाई फालेर यसमा म फेरि अर्को पानी राखेर यसलाई केही बेरको लागि भिज्नका लागि छाडिदिन्छु। यसलाई केही बेर छोपेर राखौँ। यो दाल र चामल चाहिँ करिब 1 घण्टा जति भिजिसकेको छ। यदि हजुरहरूसँग टाइम कम छ भने हजुरहरूले तातो पानीमा यसलाई 10 मिनेट जति भिजाउनु भए पनि हुन्छ। अब यसमा रहेको पानीलाई हामीले हटाउनु पर्छ। अब एउटा मिक्सीको जार लिएर यो सबै दाल चामललाई म यसमा राख्दैछु। अब यसमा म स्वादअनुसार नुन राख्दैछु। यसरी नै आधा चम्चा सिङ्गो जिरालाई पनि मैले यहाँ राखेँ। 4-5 लसुनको केस्रालाई पनि यहाँ राखौँ। मसिनो काटेको 2-4 वटा अदुवाको टुक्रा पनि मैले यहाँ राखेँ। यसरी नै थोरै मात्रामा बेसारलाई पनि मैले यहाँ राखेँ। अब यी सबै चिज राखेपछि यसमा म आधा कचौरा जति पानी पनि राख्दैछु। अब यसलाई हामीले मिक्सी अन गरेर पिस्नु पर्छ। मैले यसलाई पिसिसकेको छु। पिसिसकेपछि यो यतिको लिक्विड बन्नुपर्छ। अब चाहिँ म यसमा आधा चम्चा चिल्ली फ्लेक्स पनि राख्न गइरहेको छु। मसिनो गरी काटेको हरियो धनियाको पत्ता पनि म यसमा राख्दैछु। अब यसलाई राम्रोसँग चलाउनु पर्छ। हामीले यसको ब्याटर चाहिँ यतिको बनाउनु पर्छ। यदि हजुरहरूलाई आफ्नो ब्याटर बाक्लो भए जस्तो लाग्यो भने यसमा हामीले अलिकति पानी थप्न सक्छौँ। मैले यहाँ ग्यास अन गरेर प्यान तताइसकेको छु। यसमा अलिकति घिउ अथवा तेल राखेर हामीले प्यानको सबैतिर फैलाउनु पर्छ। अब यो ब्याटरलाई डाडुले म प्यानमा राख्दैछु। 1-1.5 डाडु हामीले राख्नुपर्छ। अब यसलाई हामीले डाडुको सहायताले सबैतिर फैलाउनु पर्छ। अब यसलाई हामीले मिडियम फ्लेममा 2 मिनेट जति छोपेर पकाउनु पर्छ। 2 मिनेट भएपछि म यसलाई निकाल्दैछु र अब यसलाई अर्कोपट्टि फर्काएर पकाउनु पर्छ। अब यसलाई मैले दुवैतिरबाट फर्काई मजाले पाकिसकेको छ। अब म यसलाई निकालेर यसरी प्लेटमा सर्भ गर्दैछु। यसलाई हामीले पिरो टमाटरको अचार अथवा सससँग सर्भ गर्न सक्छौँ। यो चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले पनि घरमा यसरी नै मुङ र चामलको रोटी बनाएर अवश्य पनि ट्राई गर्नुहोला र मलाई कमेन्ट मार्फत सेयर गर्न नभुल्नुहोला है। भिडियोलाई लाइक र सेयर गरेर मलाई साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। र यदि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला ताकि मेरो नयाँ भिडियोको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आओस्। र अलरेडी सब्स्क्राइब गर्नुहुने महानुभाव